जनकपुर धामका कांग्रेस सभापति सहित पदाधिकारीले दिए सामूहिक राजीनामा। एमालेको घोषणा पत्र ठूला शहरमा रेल चलाउने, मोटर बाटो नपुग्ने स्थानमा केबल कार। एमालेले गर्यो 17 कम्युनिस्ट योद्धालाई सम्मान। गठबन्धन प्रति असन्तुष्टि जनाउँदै कैलालीमा समेत कांग्रेसका ओडा सभापति सहित 250 जनाले दिए राजीनामा। स्थानीय निर्वाचनमा माओवादीले टुङ्गायो महानगर र उपमहानगरपालिकाको मेयरको उम्मेद्वार। विभिन्न आन्दोलनपछिको उपलब्धि जोगाउनका लागि फेरि वामपन्थी एकता हुनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचनका लागि मोरङमा नेपाली सेनाको गस्ती सुरु, 4100 कर्मचारी खटिए। एमालेको घोषणापत्र संसद विघटन सही कदम, अदालतको फैसला आपराधिक। मेलम्चीको पानी पुरानो पाइपलाइन मार्फत काठमाडौँमा वितरण गरिने। प्रधानमन्त्री चढेको जहाजमा आचार संहिता उल्लङ्घन गर्ने। पत्रकार ऋषि धमालाले लिए प्रेस काउन्सिलमा कक्षा। झापामा गठबन्धनको एकता सङ्कटमा, गठबन्धन तोड्न सक्ने एकीकृत समाजवादीको चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवासँग WHO का महानिर्देशकको शिष्टाचार भेटघाट। पूर्ण खोप लगाइएको 3 महिनापछि बुस्टर डोज लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। अवसरवादी कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भयो। महासचिव मोहन वैद्य। कार्यकर्तालाई चितवन, कांग्रेस सभापतिको निर्देशन, पार्टी निर्णयभन्दा बाहिर नजानु। एससी परीक्षा आजदेखि 5,15,000 परीक्षार्थी सहभागी हुने। तत्कालीन प्रधान सेनापति रुकमाण्डक कटुवाललाई बर्खास्त गर्न बाबुराम भट्टराई र बादलले ठोक भनेपछि ठोकिदिएको प्रचण्डको जिकिर। टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरी निर्दोषन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुटवल पुगेर नेता राजेन्द्र लिङ्गदेलले भने धन कमाउने भनेर पार्टीमा लाग्नु भएको छ भने आजदेखि छोडिदिनुहोस्। इलाममा नेत्रविक्रम चन्द। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चुनावमा भाग लिने। एमालेसँग चुनावी तालमेल घोषणा गरेको 4 घण्टा नबित्दै लोकसभामा विवाद। कालापानीको फेदीमा मतदानको तयारी। सिडिओले हेलिकप्टरबाट गरे निरीक्षण। सेनाको क्याम्प पनि राखिँदै। जनकपुरको मेयर पद जसपालाई दिएपछि कांग्रेसमा तीव्र असन्तुष्टि। केपी शर्मा ओलीलाई परास्त गरेर फेरि वाम एकता हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। भरतपुरको मेयरमा चुनाव लड्न संसद पदबाट राजीनामा। जनताले 2064 सालमा दिएको बहुमत माओवादीले पचाउन सकेन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। डाक्टर बाबुराम भट्टराई। वैद्य र विप्लव ढिलो नगरी माओवादीमै आउनुहोस्, पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपाली चलचित्र विदेशमा चलाउने नीति निर्माणका लागि गृहमन्त्रीको आग्रह। र अन्ततः पल शाहका फ्यानहरूलाई आयो निकै खुसीको खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सिद्धा चाहिँ आज पनि तपाईहरुमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेकपा एमालेले ठूला शहरमा रेल चलाउने र ठूला नदीमा जल यातायात चलाउने घोषणा गरेको छ। शुक्रबार सार्वजनिक एमालेको स्थानीय तह निर्वाचनको घोषणापत्रमा यो विषय उल्लेख गरिएको छ। घोषणापत्रमा भनिएको छ, सार्वजनिक यातायात प्राधिकरण स्थापना गरी सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने, ठूला शहरहरूमा रेल, बस, र्यापिड ट्रान्जिट लगायतका यातायात प्रणालीको विकास गर्ने, ठूला नदी प्रणालीहरूमा जल यातायातको विकास गर्ने बताएको छ। यस्तै मोटरबाटो पुग्न कठिन बस्तीहरूमा स्तरीय मार्गको केवल कार र अरू वैकल्पिक प्रावधान गर्ने समेत घोषणापत्रमा बताइएको छ। एमालेको घोषणापत्रमा ठूला शहरमा रेल चलाउने, मोटरबाटो नपुग्ने स्थानमा केवल कार चलाउने समेत जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली कांग्रेसको जनकपुर धाम उपमहानगरपालिकाका कार्यसमितिका सभापति मनोज शाह सहितका पदाधिकारीले सामूहिक राजीनामा दिएका छन्। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै राजीनामाको घोषणा गरेका हुन्। राजीनामा दिनेहरूमा नगर सभापति सहित सचिव लालबाबु मिश्र, कोषाध्यक्ष वीरेन्द्र यादव, वडा नम्बर 15 का वडा अध्यक्ष, सभापति लगायतका नेताहरू रहेका छन्। सत्ता गठबन्धन दलमा आबद्ध दलबीच केन्द्रमा भएको चुनावी तालमेलको निर्णयप्रति असन्तुष्ट जनाउँदै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। गठबन्धनका कारण जनकपुर धाम
उपमहानगरमा जनता समाजवादी पार्टी जसपाको भागमा गएको भन्दै उनीहरूले पार्टी परित्याग गरेका हुन्। गठबन्धनको नाममा जनकपुरमा काङ्ग्रेस सिद्ध्याउन लागि र जसपालाई पार्टी बुझाउन लागि उनीहरूको गम्भीर आरोप समेत रहेको छ। दर्शकबिन यता धनगढीमा पनि स्थानीय तहको उपेक्षा हुने गरी गठबन्धन गरिएको भन्दै कैलालीमा 91 जना नेपाली काङ्ग्रेस क्रियाशील सदस्यबाटै राजीनामा दिएका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने निर्णयप्रति कैलालीका काङ्ग्रेस कार्यकर्ताहरू असन्तुष्ट भएर राजीनामा दिएका हुन्। कैलालीको धनगढी उपमहानगरपालिकाका 18 वडाका सभापति भक्तबहादुर थापा सहितका क्रियाशील सदस्यहरूले शुक्रबार नगर सभापति यज्ञराज उपाध्यायलाई सामूहिक राजीनामा दिएका हुन्। दर्शकबिन यसैबीच यता एमाले घोषणा पत्रमा संसद विघटन सही कदम भएको बताएको छ। अदालतको फैसला आपराधिक भएको बताएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सार्वजनिक गरिएको घोषणा पत्रमा नेकपा एमाले 2 पटक भएको संसद विघटनलाई सही भएको दाबी गरेको छ। संसद विघटनको निर्णय असंवैधानिक भन्दै बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई एमाले अवैधानिक र आपराधिक भनेको बताएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले काङ्ग्रेसका कार्यकर्ताहरूलाई पार्टी निर्णयभन्दा बाहिर नजान आग्रह गरेका छन्। उनले काङ्ग्रेस केन्द्रीय कार्यालयको परिपत्र र जिल्ला कार्य समितिको निर्णयभन्दा बाहिर नजान कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन माध्यमिक शिक्षा परीक्षा एसई 2078 आज शुक्रबारबाट सुरु हुँदैछ। यो वर्ष एसईमा 5,14,977 जना विद्यार्थी सहभागी हुने भएका छन्। कुल परीक्षार्थी मध्ये छात्राको संख्या 2,75,924 छ भने छात्रतर्फ 2,75,053 जना रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार पहिलो दिन आज अङ्ग्रेजीको परीक्षा हुँदैछ। वेद विद्याश्रमतर्फ अनिवार्य सांस्कृतिक भाषा र साहित्य वा अङ्ग्रेजीको परीक्षा हुने भएको हो। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। यसै वैशाख 20 गते सकिने जानकारी प्राप्त भएको हो। नियमित तालिका अनुसार चैतमा एसई हुनुपर्ने थियो। कोरोनाका कारण पठन पाठनमा असर पुगेपछि चैतमा कक्षा सञ्चालन गरेर वैशाखमा परीक्षा गरिएको हो। कोरोनाकै कारण गत 2 वर्ष आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गरिएको थियो। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरीलाई निर्दोष भएको बताएका छन्। एक नाबालिका सहित 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी 2072 भदौमा भएको घटनामा संलग्न भएको पुष्टि गर्दै रेशम चौधरीलाई आजीवन कारावारको सजाय सुनाइएको छ। तर बिहिबार कैलाली पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने रेशम चौधरी निर्दोष भएको बताएका छन्। माओवादी केन्द्रले कैलालीको गैरी गंगा नगरपालिका स्थित मसुरियामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले भने रेशम चौधरीको टिकापुर घटनामा कुनै संलग्नता छैन, उनी निर्दोष छन्, तर उनलाई फसाइएको छ भनेर अभिव्यक्ति दिएपछि प्रचण्डको चारैतिर आलोचना भएको छ। स्थानीय तह निर्वाचनको मुखमा प्रचण्डले रेशम निर्दोष रहेको भन्दै थारू मतदाताहरूलाई प्रभावित पार्न खोजेको बताइएको छ। तर माओवादी केन्द्रकै समर्थनमा बनेको सरकार भने सरकार गठन भएको 10 महिनासम्म पनि सो विषयमा मौन रहेको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले असफल भन्दै गएको अहिलेको व्यवस्थाको विकल्पमा आफूहरूको उपस्थिति रहेको जानकारी दिएका छन्। 32 वर्षमा 36 सरकार परिवर्तन भएको र 2/3 बहुमतका सरकार समेत ढल्ने गरेको भन्दै उनले यो सबै असफल व्यवस्थाको परिणाम भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले बिहिबार बुटवलमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले लोकतन्त्र र गणतन्त्रको नारा दिएर विगत 32 वर्षदेखि जनतालाई कैद गर्ने र बन्धक बनाएर राख्न खोज्नेहरूका विरुद्ध राप्रपाको उदय भएको बताएका छन्। उनले जनतालाई आफ्नो गोठको भैँसी सम्झेर कजाउनेहरूलाई जनताले निर्वाचनमा बदला लिने समेत जानकारी दिएका छन्। जनतालाई आफ्नो गोठको भैँसी जस्तै गरेर पालेकाहरू बाकस खाली गरिदिनु पर्ने उनको भनाइरहेको छ। राजेन्द्र लिङदेनले राजनीतिक दलहरूले राजनीतिक भ्रष्टीकरणमा पुर्याएको भन्दै देशबाट सधैँका लागि भ्रष्टाचार उन्मूलनका लागि एक
पटक आफूलाई विश्वास गर्न समेत आग्रह गरेका छन्। भ्रष्टाचार गरेर कुम्ल्याएको अकुल सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने भन्दै उनले आफूले जीवनमा 1 रुपैयाँ पनि भ्रष्टाचार नगरेको र भ्रष्टाचार गर्नेहरूलाई पार्टीमा कुनै पनि स्थान नरहेको बताएका छन्। राजेन्द्र लिङ्गदेल नेपाली राजनीतिमा वडा अध्यक्षबाट उड्दै यहाँसम्म आएको छ। अहिलेसम्म 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको कसैले पुष्टि गर्छ भने म जीवनभर उसको नोकर बस्न तयार छु, उनले बताएका छन्। तपाईहरू पनि कोही पार्टीमा लागेर धन कमाउने मनसायले आउनु भएको छ भने आजदेखि पार्टी छोडिदिनुहोस्, उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी इलाममा स्थानीय तहको चुनावमा भाग लिने भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिने पार्टीले उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। पार्टीको 14औं जिल्ला कमिटी बैठकपछि उम्मेद्वारको नाम सार्वजनिक गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीले इलाम नगरपालिकाको नगर प्रमुखमा फणिन्द्र नेउपाने र उपप्रमुखमा नरदमणि सम्पादन माई नगरपालिकाको लगायतका नेताहरूलाई उठाएको बताइएको छ। बाँकी पालिका र वडा उम्मेद्वारको चयनको प्रक्रियामा रहेको पार्टीका जिल्ला इन्चार्ज सुमन सिंहले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता छैन, त्यसैले नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा भिड्ने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता जिल्लाको सबैभन्दा विकटको मतदान केन्द्र रहेको ब्यास गाउँपालिकामा मतदान स्थल निरीक्षण गरिएको छ। जिल्ला सुरक्षा समितिले हेलिकप्टर प्रयोग गरी बिहीबार कालापानी फेदिका नेपाली गाउँ छाङरुङ र तिङ्करमा स्थापित मतदान स्थलका साथै नेपाली सेनाको निर्माणाधीन क्याम्प निरीक्षण गरेको छ। नेपाली भूमि लिम्पुआधुरा लिपुलेक र कालापानी भारतीय कब्जामा छ। यहाँ रहेका नेपाली गाउँ कोटी गुन्जी र नाभिमा नेपालले मतदान गराउन सकेको छैन। जनगणना भने स्याटेलाइट प्राविधिबाट अनुमतित घरधुरीका आधारमा र स्थानीयले दिएको अनुमतित तथ्याङ्कका आधारमा गरिएको थियो। निरीक्षणका क्रममा ब्यास गाउँपालिका 1 छाङरुङ र तिङ्करमा मतदान केन्द्रको अवस्था, मतपेटिका, डुबानी कर्मचारी, डुबानी लगायतको विषयमा जानकारी लिएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। छाङरुङमा हेलिकप्टर अवतरण गरेर मतदान स्थल निरीक्षण गरिएको थियो। सिडिओ उपाध्यायको नेतृत्वमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख हेलिकप्टर मार्फत छाङरुङ पुगेका थिए। दर्शकबिन यसैबीच यता सरकारले केही दिन अगाडि 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत परियोजना निर्माणको सम्झौता चिनिया कम्पनीसँग रद्द गरेपछि चीन असन्तुष्ट बनेको छ। बिहीबार नेपालका लागि चिनिया राजदूत हौ यान्छीले भर्चुअल पत्रकार सम्मेलनमा बोल्ने क्रममा घुमाउरो ढङ्गले त्यसबारे असन्तुष्ट व्यक्त गरेकी हुन्। उनले नेपालले चिनिया उद्योगका वैधानिक अधिकारको रक्षा गर्नुपर्ने बताएकै छिन्। म आशा गर्छु नेपाली पक्षले चिनिया उद्यमीका वैधानिक अधिकार र चासोको पूर्ण रक्षाका लागि निष्पक्ष र पारदर्शी व्यापारिक वातावरण प्रदान गर्नेछ, उनले भनेकी छिन्। चिनिया लगानीकर्ताका व्यावहारिक समस्या समाधानका लागि नेपालले सहयोग गर्ने विश्वास उनले व्यक्त गरेकी छिन्। पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै उनले नेपालमा सरकार परिवर्तन हुने बित्तिकै लगानी सम्बन्धी नीतिमा पनि परिवर्तन हुने र यसले जलविद्युत लगायत क्षेत्रका ठूला परियोजना निर्माण सम्बन्धी नीतिमा पनि परिवर्तन हुन लगानीकर्तालाई अप्ठ्यारो पर्ने गरेको बताएकी हुन्। सरकार परिवर्तन हुने बित्तिकै लगानी सम्बन्धी नीति पनि परिवर्तन हुने प्रवृत्ति हुन नहुने उनको धारणा रहेको छ। दर्शकबिन सरकारसँग यति बेला चीन चिडिएको अवस्था रहेको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 13 गतेपछि मात्रै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने वा नदिने विषयको निर्णय हुने बताएका छन्। बिहीबार कैलालीको धनगढी पुगेर प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा भने यो विषय सुरुदेखि नै गभर्नर र सरकार बीचमा समस्याका रूपमा देखिएको हो। अब अर्थमन्त्री र प्रधानमन्त्रीले सल्लाह गरेर नै त्यो डिसिजन लिएको भन्ने कुरा पनि स्पष्ट छ। 13 गते अदालतले दुवैलाई बोलाएको छ। अदालतमा दुवैका कुरा आउँछन्, त्यसपछि मात्र वास्तवमा के भएको हो भन्न सकिन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता एमालेको सूर्य सिद्धाउँछु भनेर कुन्नेहरूको थुतुनो जलिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउँछु भन्नेहरू आफै समाप्त हुने अवस्थामा पुगेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्ष्य गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउँछु, एमालेको सूर्य चिन्हलाई सिद्धाउँछु भन्दै खाना खोज्नेहरूको थुतुनो जलिरहेको समेत तर्क गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आफूलाई फौजदारी अभियोग लगाएर जेलमा थुन्ने षड्यन्त्र गरेको समेत टिप्पणी गरेका छन्।